सम्पन्न यो अन्तर्जातीय विवाहले तराई समाजमा विकराल रूपमा व्याप्त दाइजो प्रथाको अवस्थामा अन्तर्जातीय विवाह परम्पराको विकास भएमा तराई मूलका समुदायमा व्याप्त दाइजो प्रथालाई न्यूनीकरण गर्ने दिशामा प्रभावकारी हुने उक्त विवाहमा सहभागी उदयपुर गहिरोनका शम्भु चौधरीले आफ्नो धारणा व्यक्त गर्दछन्। हुन पनि दाइजो प्रथाले ग्रसित यो तराई मूलका समाजमा यस प्रकारको अन्तर्जातीय विवाह हुन थालेपछि निश्चित रूपमा दाइजो प्रथाको उन्मूलन हुने कुरामा विश्वस्त छु। मधेस न्युजका लागि म भूपदेव माली, उदयपुरको देव। प्रेम का कारण एक अलग अलग जातिका बेहुला बेहुली दम्पतिलाई 3 प्रकारको विवाह संस्कार गर्नु पर्ने स्थितिबाट गुज्रिनु परेको छ। नवविवाहित दम्पतिले अन्तर्जातीय विवाह गरे पनि बेहुला एवं बेहुलीका बाबुआमाले आफ्नै धर्म संस्कृतिको अनुसार विवाह संस्कार गर्नुपर्ने दुवैतिरबाट दबाव परेपछि सो स्थिति उत्पन्न भएको हो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 5 देउरीका राम सेवक चौधरीका छोरा राजेश चौधरीले त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से गाईघाटका तेज बहादुर राईकी छोरी शारदा राईसँग एक मन्दिरमा गई प्रेम विवाह गरे पनि पुनः बेहुलाका घरी परिवारले हिन्दू धर्मको थारू जातिको परम्परा अनुसार गाउँ समाजको बाक्लो उपस्थितिमा विवाह गर्न लगाए र पूर्ण थारू परम्परा अनुसार सो विवाह सम्पन्न भयो। यद्यपि यता बेहुली पक्षले चामुलिङ राईको किराँत परम्पराको आधारमा नवदम्पतिले बेहुलीको घर जाँड, रक्सी, राँगाको मासु आदि विभिन्न प्रकारको सगुन कोसेलीहरू सहित लिएर पुगेपछि मात्र टिकोटालो गर्न लगाएको बेहुलाका पिता रामसेवक चौधरीले बताए। Baba
हिन्दू संस्कृतिको आधार र थारू परम्पराको अनुसार विवाह सम्पन्न भइसकेको अवस्था छ। नव दम्पतिको तथा उनका दुवै परिवारजनीको सम्मतिले विवाह गरिने निर्णय भए पनि उक्त दम्पतिले मन्दिरमा भगवानलाई साक्षी राखेर विवाह गरे पनि थारू र किरात परम्पराको विवाह संस्कार गर्दा 3 प्रकारको विवाह संस्कारको मार्गबाट गुज्रिनु पर्दा पनि अन्तर्जातीय विवाह परम्परालाई अझ बलियो भएको विवाहमा सहभागी सप्तरीका अनिता चौधरीको धारणा रहेको छ। सम्पन्न विवाहले तराई समाजमा व्याप्त दाइजो प्रथालाई उन्मूलन गर्नका सन्देश दिने स्थानीयहरूले बताउँछन्। यहाँ बेहुलीले बेहुलालाई ढोगिरहेको अवस्था छ र यहाँ बेहुलाको माइजूले र भाउजूहरूले उहाँको बिहा संस्कारको विधिहरू पुर्याइरहेको अवस्था देखिएको छ। बेहुलाले फेटा बाँधेर र यहाँ दुबीको बाला लगाएर फेटा बाँधेर बेहुलीलाई विवाह संस्कारको बन्धनमा बाँधिएको अवस्था रहेको छ। भगवान शंकरले
यस्तै औँसीमै जन्मेको यति बेला म बेहुला राजेश चौधरीको घरमा उपस्थित रहेको छु। यहाँ अन्तर्जातीय विवाहको परम्परा थारू परम्परा अनुसार यहाँ विवाह बन्धनमा बाँधिरहेका छन् र यहाँ चौधरी समाजका थारू समाजका मानिसहरू यहाँ बाक्लो उपस्थित रहेको अवस्था छ र यसै गरी यहाँ बेहुली पक्षका मात्र 3-4 जना मात्र उपस्थित रहेको अवस्था यहाँ देखि यहाँ थारू परम्परा अनुसार यहाँ भजन कीर्तन र भगवानको यहाँ जप पनि भइरहेको अवस्था छ र यस अवस्थामा राजेश चौधरीको यहाँ विवाह बन्धन भइरहेको छ र यहाँ उहाँहरूको आफन्तहरूको यहाँ उपस्थिति का साथ उहाँहरूले आशीर्वाद दिन उपस्थित भएका छन्। यहाँ बाक्लो उपस्थिति थारू समुदायका मान्छेहरूको रहेको अवस्था देखिएको छ।